प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामहरूको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी ओलीलाई निम्तो दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै उनले मिथ्याङ्क अघि सारेर संसद बाहिर सभा सम्मेलनमा नभई तथ्यमा संसदभित्र बहस गर्न प्रधानमन्त्रीलाई चुनौती दिएका हुन्। उनले कसैले प्रश्न नगर्ने सभा सम्मेलनमा प्रधानमन्त्रीले मिथ्याङ्क प्रस्तुत गर्ने गरेको दावी गर्दै उनले एक एक वटा आयोजना र कामका बारेमा संसदमा बहस गर्न चुनौती दिए। सम्माननीय प्रधानमन्त्रीजीलाई बाटो पुलको शिलान्यास गर्न उद्घाटन गर्न भ्याइ नभ्याइ छ। सम्माननीय प्रधानमन्त्रीजी भनिराख्नु भएको छ यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान वा ढाट्ने बानी लागेको छ, विकृत असत्यवासी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। सांसद थापाले सरकारको 3 वर्ष कार्यकालमा विकास निर्माणका काम चमत्कारिक ढंगले भएको भन्ने प्रधानमन्त्रीको दावीलाई अल्पज्ञानको संज्ञा दिए। प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर 2075 सालको असोजसम्म मेलम्चेको पानी आउँछ भने पनि प्रधानमन्त्री र मन्त्रीको कुरा नमिल्दा र ठेकेदारसँग कुरा नमिल्दा 2.5 वर्ष बढी समय लागेको र 1.5 अरब रुपियाँ अनावश्यक खर्च भएको थापाले बताए। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो, चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो, चैत्रको 29 गते 74 साल अर्थात 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि, किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन, 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो, 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो, त्यो 9 महिना त आयोजनाको कामको सिनको पनि माचिएन। अहिले यत्रो फुर्ती, 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ, 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो, 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बिचमा हामी सबै सरकारमा बस्यौँ, हामी पनि बस्यौँ, 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौँ रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन, श्रेय लिने अहिले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62 सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गऱ्यौँ, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गऱ्यौँ, यो आयोजनाबाट धेरै कुरा सिकेका छौँ, अब यस्तो गर्दैनौँ भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। बुढी गण्डकी फास्ट ट्र्याक, पश्चिम सेती, कर्णाली करिडोर, कोशी करिडोर, बम्बई सिंचाई आयोजना, सिङ्टा सिंचाई आयोजना लगायत वर्षौंदेखि थला परेका राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न गर्ने सम्बन्धमा भने सरकार उदासीन भएको आरोप सांसद थापाको छ। निर्माण सकिएर चालु भएको 2 वर्ष भइसकेको सिन्धुली र राप्तीको पुल उद्घाटन गरिएको, बीच बाटोमा पुगेको कामको शिलान्यास गरिएको, कसैको डिपिआर नै नभएको भन्दै सांसद थापाले बालवाटारमा नै निर्माण सम्पन्न कोठाको शिलान्यास गरेर शिलान्यास र उद्घाटन गर्ने रहर पूरा गर्न सुझाव पनि दिए। 67 सालमा सुरु भएको अपरतामा कोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो, भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो, 75-76मा सकिनुपर्ने, अब अहिले अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ, अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौँ, अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ अब यो तामाकोसीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो, प्रधानमन्त्री त कस्तो कस्तो, भात त बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो, अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्ट ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतीको कुरा कोही गर्दैन, कर्णाली करिडोरको, कोशी करिडोरको कुरा कोही गर्दैन, बबई सिंचाई आयोजनाको, सिक्तै सिंचाई आयोजनाको, राष्ट्र गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानुनमा छ, शैलीमा छ, यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीजीबाट त हामीले नेतृत्वको बाटो अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि, यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि, गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गस छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ, हुँदाहुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ,
चालू भएको दुई वर्ष भइसक्यो सिन्धुलीको पुल राप्तीको पुल हुँदा हुँदा ठेक्का लागेको छैन सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको दुई वर्षपछि त्यसको आएर बल त्यसको उद्घाटन गरेको छ शिलान्यास गरेको छ चार्ज सब स्टेसन चार्ज भएको कहिले अस्ति गएर थिचेको छ बटन यो के को तमासा हो दिनको तीन किलोमिटर विस्तार नभएको बेला दैनिक दस किलोमिटर पिच भएको भने प्रचार गरिएको उल्लेख गर्दै उनले क्यालकुलेटरले हिसाब गर्न प्रधानमन्त्रीलाई सुझाव पनि थापाले दिए पैसा 3 अरब छ लाग्छ 57 अरब डिजाइन छैन पैसा छैन यो डिजाइन पनि नचाहिने पैसा पनि नचाहिने वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने यसको हिसाब किताब केही पनि गर्नु नपर्ने त्यसो भए किन 165 वटा मात्रै एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भए अहिले सम्मान्य सभामुखले म प्रधानमन्त्री अहिले आएको छ 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ क्यालकुलेटरले हिसाब गरौँ न दिनको 3 किलोमिटर भएको छैन दिनको 6 किलोमिटर विस्तार भएको छैन दिनमा 12-13 वटा पुल बने भनेको छ पहिला कतिवटा बन्थ्यो कहिलेबाट सुरु भएको हिसाब गरौँ न सम्मान्य सभामुख महोदय सम्माननीय सभामुख महोदय हाम्रो पूर्वाधार निर्माणमा समस्या छ म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ त्यो पनि मान्छु तर भइरहेको छैन किनकि हाम्रो केही आधारभूत समस्याहरू छन् नियममा छ कानुनमा छ हाम्रो काम लगाउने निकायको क्षमतामा छ काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ स्रोतमा छ समन्वयमा छ नियम कानुन र काम लगाउने निकायको क्षमता लगायत पूर्वाधार निर्माणमा रहेको आधारभूत समस्याहरू सम्बोधन गर्न आफूहरू तयार रहेको भन्दै उनले त्यसतर्फ प्रधानमन्त्रीलाई रुचि नै नभएको दावी गरे